टाइमिंग पुगे हामी 7 बजे भन्दा नि एउटा आधी घण्टा होता है पुगिहाल्थ्यो म अनि भोलि बिहान हामीलाई जान पनि सजिलो हुन्छ अहिले आधी घण्टा लाग्ने बाटो भोलि बिहान 1 घण्टा यतै बस्नु हुन्छ नि कहिले हामी भोलि बिहान फेरि यहाँबाट त्यहाँ पुग्यो आधी घण्टा हिँड्छ नि त्यही आराममा देखाएको छ सकिगयो छोटा छोटा हल्ला बढ़ाओ एक दिन में 0 लेवल कुर्सी मात्रै हो जमुना वर्षबाट गाउँबाट आउनुभयो होला आइलाको मुटुबाट घर कहाँ पर्यो होला आदि अब काम विशेष वर्षसम्म भयो साथीहरू ए वर्षसम्म हजुर ए ल हुन्छ त टाइमै पुगिहाल्नु ल चिया खाऊ भोक लाग्यो त्यहाँबाट कसिम हजुर के छ यो डिजर्टकै खोइ पुगेन
मुसाले कन्न बुझ्दियो बड्डो गाई गल बड्डी मिटिङमा चिनेन सुन्नु के फल आदिन खाला नुनिने हुने यार बाटो नुनिने नच लाउ के सच त्यसलाई त बिउ पान्छ बरं पाणी खाली आधी त्यो खाली गेले सबै गेले गरे यो किन न Right. ना कति नरी हो भएको थियो म अचेल पसिलो भ्याउँछु कि भ्याउ भन्दा ऐना सिटिङमा बड्डो गाई गल बड्डी मिटिङमा घाँस काटी गएली चिउरी चुमाचो साटो हजुर भोलि बाख्रा Burada bir neler var.
अलिक खिचै आउने कति वर्ष भइसक्यो हजुर 80 एक दिन फेरि हुन्छ अलिक खिचै आउने कति वर्ष भइसक्यो हजुर 80 एक दिन फेरि हुन्छ बाह्र गरेर मैले सब तयार भइयो थाम्ने हुँदो रहेछ बहुत बढ़िया
लास्टै दुःख दिएर नानाको मान्छे लाग्यो त मै अनि उ गरेर छु अनि धुलो जाओ आलू लौ यो तपाईँ हावा बढी खाऊ यो हालिदिँदैन यो आज खासै नफा पनि त हुने दुधमा खाएपछि त्यो उतै केलाई चाहिँ हो छुर्पी ओ बरो छुर्पी त्यही त दिउँसो फेर यो ताको त्यही हो
त्यही छ त्यो डेढी